नेपालमा बिहान 8 बजी हुनुपर्ने फ्लाइट 1 बजी भयो, यहाँबाट 6 बजी हुनुपर्ने फ्लाइट 11 बजी भयो राति, भनेपछि कस्तो भइरहेछ होला यहाँ नेपाल? टेन्सन। त्यो त एक दुई केजी त कता कता राख्न मिलिहाल्छ नि, सबिन्दाको अरू अरू कसैको ब्याग 7.4 त्यो त केही फर्क सबिन्दै नआएको अवस्था, सबजना आइसक्यो, फर्स्ट टाइम होइन, दुई तिनचोटि भइसक्यो आएछ नि हेर बुढो। कति बजी आउने हो नि त्यो? 10:30 आउने भने मान्छे 11:08 भइसक्यो रहेछ। क्वेसन सोध्ने? हेलो, वाइ आर यु लेट दाइ टुडे? जाम, म आउँदा त जाम थिएन त, यहाँ एकछिन मात्र जाम थियो। कति बजी उठ्नुभयो दाजा? भोलि 10:30 पुग्ने भनेपछि कति सुत्नु पर्छ, कति बजी उठ्नु पर्छ? 5 बजी त उठ्नै पऱ्यो। के भयो अरे? त्यहाँ इन्डियामा मलाई कस्तो भएको थियो भने होइन, एयरपोर्टको मान्छेले चाहिँ तपाईँ लगेज ह्यान्ड क्यारी गर्नुपर्छ भन्छ होइन, ह्यान्ड क्यारीको मान्छेले फालिदिन्छ क्या। वेलकम ब्याक, म आज अलिकति के ढिलो भएको केटा सब अत्तालेछ हेर कसम, म अघि उठेर आज खाना साना खाएर सुँगुरको मासु साग भात खाएर निस्केको मान्छे, म 10:15 निस्केको अनि 10:45 पुग्छु होला भनेर सोचेको, डेन्जर जाम थियो आज, महालक्ष्मी स्थानमा पनि जाम थियो आज, गुवार्कोमा पनि जाम थियो अनि कोटेश्वरमा पनि जाम थियो। अनि अझै उसमा पनि जाम थियो, कोटेश्वरदेखि यता आउँछ त्यहाँ लेफ्ट राइट लाग्दैन तिन किने त्यहाँ पनि। आज हामी हाफलोङ जाँदैछ, हाफलोङ आसाम, यहाँदेखि दिल्ली त्यो गुवाहाटीबाट 6 घन्टाको ड्राइभ भन्दैछ। हेरौँ अब यो यात्रा कस्तो हुन्छ, तपाईँलाई सबै ब्लगमै देखाउँछु हामी। तर एउटा कुरा छ, आर्यसँग अलिकति चित्त दुखाइ छ, के छ भने उनीहरू कस्तो जिम्मेवारीपूर्वक काम गरिरहेको छैन कि, अरू बेला गरे होला तर आज हामीलाई मात्र परेको हो कि, किनभने हाम्रो आज फ्लाइट 8 बजीको थियो है, 8 बजीको बिहानको फ्लाइट थियो अनि त्यही अनुसारले हामीले कनेक्टिङ फ्लाइट गुवाहाटीको लिएको थियो। तर उनीहरूले चाहिँ हामीलाई हिजो बेलुका मात्र इन्फर्म गरेर तपाईँहरूको फ्लाइट डिले भयो, 1 बजी भयो भन्ने, हेर्नुहोस् त कस्तो साह्रो गैर जिम्मेवारीपूर्वक काम गरेको उनीहरूले, किनभने उनीहरूको 1 बजी सर्ने बित्तिकै हाम्रो त त्यहाँदेखिको कनेक्टिङ फ्लाइट त बिग्रियो नि सबै, पैसा गयो नि त्यहाँनिर त, यस्तो चाहिँ उनीहरूले कसरी हेर्छ क्या, यस्तो चाहिँ प्यासेन्जरलाई परेको मार्काहरू चाहिँ उनीहरूले कसरी बुझ्छ मलाई थाहा भएन, तर यो एकदमै नराम्रो चिज हो, एकदमै नराम्रो। कस्तो घाम यहाँ यस्तो छ, दिल्लीमा के होला झन्साह्रो, हेर त तँको माथि त खत्तम छ त जिन्दगी, होइन हामी चाँडो जानुपर्छ, बिहान 8 बजेको फ्लाइट 1 बजी बनाइन्छ, उता कनेक्टिङ फ्लाइट बिगारिदिन्छ, एक लाइनमा लगाउँछ त्यहाँदेखि फेरि सबैको सिट हेरेर यता पठाउँछ, त्यस्तो फ्लाइट भनेर उड्नु मनपर्छ के गर्ने, राति गडबड भइहाल्छ गर्छ गर्छ। नमस्ते सर। नमस्ते, धन्यवाद। हामीलाई भ्यानलाई अपग्रेड दिनुभएको छ एयरलाइन्सदेखि, सो इट्स नाइस। ए ए ए
यो विङ्स कुरेर बसिरहेको थिएँ खिच्छु भनेर अनि यो आइसकेको रहेछ थाहै छैन यो पाइ खाएर खाएर माटुक्ने अब यस्तो यो पाइ खान्छ तिनजना ठिकै छ हामी तिनजना जानु पर्छ तिन घन्टा सक्यो अरे नि दुई घन्टा साढे दुई तिन घन्टा छ बरु म त भर्दै गर्नु पर्ला ल म चाहिँ चोट खाएर आउनु पर्ला हाम्रो भैयाहरू कहाँ छ भाइ के भएछ अरे हाम्रो आइरहेको छैन अरे यहीँबाट त होइन अर्कोबाट रक्सी पसलले नै आउँछ हामी त इन्टरनेसनल छिर्ने हो नि त छिर्दाखेरि तानम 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 सबै आयो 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 पनि अब चाहिँ हामी दिल्ली इन्टरनेसनल एयरपोर्ट चाहिँ आइपुग्यो अब यहाँबाट हाम्रो बेला कति बजीको फ्लाइट अरे 6:45 फ्लाइट छ अहिले खै 3 बज्यो भनेपछि अब एक दुई घन्टा त्यतिकै बसिन्छ होला त्यतिर 6:45 फ्लाइट छ यहाँदेखि गुवाहाटी आज हाम्रो फ्लाइट त्यस्तो नभएको भए हामी
अहिले उडिरहेको हुन्थ्यो होला आकाशमा. आएर न त्यस्तो के हुन्थ्यो होला. सो हेरौँ अब सबै सामान त आयो तर गिटार पनि आएको छैन. तर यति राम्रो बनाएको छ यहाँनिर. यो दिल्ली इन्टरनेसनल एयरपोर्ट कतिजना आइसक्नु भएको छ होला, धेरै आइसक्नु भएको छ होला. तर यति कस्तो राम्रो छ कि अब अहिले पनि नेपालसँग कम्पेयर गर्नु मन पर्छ क्या. के भएको होला हाम्रो देशमा चाहिँ, किन जस्तो होला भन्ने. आइपुग्यो. ऐसा करे हम लोग क्या करे. बड़ा बड़ा माल लेकर गया. छोटा माल, छोटा माल वाला इधर है भाई. छोटा माल वाला इधर है. क्या होगा भाई, बोल. नीचे भी जा नहीं सकता है. अब कैसे जाए, नीचे भी जा नहीं सकता. वही तो बात, क्या करेंगे. अरे वो लोग लाएंगे, जाएंगे ना. बोलो उसको उधर ही छोड़ दो. उनीहरू चाहिँ अघि त्यो लिफ्टबाट आउँदाखेरि पाएन कि सँगै आउनु हामीसँग दाजुले. यताबाट हामी त यताबाट आएको, यिनीहरू त यता फेरि बाहिर निक्ल्यो. तिमीहरू फेरि बाहिर निक्लेर आएको हो, फेरि बाहिर निक्लेर आएको. ल जाउँ, स्पाइस रेट कहाँ छ, पिटपाट गरिहालौँ न सबैलाई. जाउँ, यस्तो मजा आएको छ. मेलबर्न न सिडनी पनि यस्तै हो, थाइल्यान्डको पनि यस्तै हो. अलमोस्ट प्रायः यस्तै छ क्या यो एयरपोर्ट. कति राम्रो छ क्या एयरपोर्ट. किन हाम्रोमा चाहिँ त्यस्तो क्या, किन किन. स्पाइस जेट क्या गुवाहाटी जाने क्या. एकदम यहाँ किन हाम्रो वेट एकदम ज्यादा छ क्या. यिनीहरूको चाहिँ स्पाइस जेटको चाहिँ लाइक पर पर्सन 15 किलो मात्रै रहेछ क्या. हेर न कति छ हाम्रो सामान, कत्रो धेरै छ सामान. के भयो बेङ्गलोरमा फास्ट रेन्ट हाउस बुझिन्छ. यस्तो छ स्थिति. स्पाइस जेट कुरा मिल्छ कि मिल्दैन थाहा छैन. के भयो, मिल्ने भयो कुरा. के भयो अरे, 10 बजेको फ्लाइट अरे, फ्लाइट डिले भएर. यो फ्लाइट 10 बजे पो अरे. भगवान् यस्तो हुन्छ. हेर न, 10:35 फ्लाइट भयो हो. 10:35 बोर्डिङ हो त. उड्ने त 11 बजे लिएछ त्यहाँ. 11 बजे उड्ने, अराइभ चाहिँ भोलि बिहान 1 बजे, 1:30 बजे. के अरे, अप्सनै छैन अरे अर्ली फ्लाइटको लागि. एउटा फ्लाइट डिले भयो. यस्तो घटिया काम गरिदियो, यस्तो घटिया काम गरिदियो. अब के गर्ने यार, यत्रो टाइम यार. यसले ओभर साइजमा लानु खोजेको होला हामीलाई. यसले नै गर्ने रहेछ नि त ओभर साइज. ओभर साइज गर्दो भाइ. यस्तो हुन्छ ओभर साइज. उनीहरूले यहाँबाट लगेपछि यो चाहिँ अलिकति अर्कै तरिकाले ठुलो उसमा लगाउँछ होला क्या यिनीहरूको सामान चाहिँ. एयर इन्डिया इन्स बोकिसक्यो, इन्स बोकिसक्यो. जरा मस्ती गरे, मस्ती करे एयरपोर्ट में. और टाइम है, मस्ती करे. टाइम बहुत है, मस्ती करे, मस्ती. हैंडसम देख रहा है भाई. मेरा क्या लोगे. थैंक यू शुक्रिया. स्पाइस जेट का है ना आप. स्पाइस जेट. थैंक यू सो मच. ये भाई साहब पूरा हेल्प किया. मजा करे सर ये मान्छे. कोही कोही त अलिक चिरिएको हुन्छ तर यो मान्छे मजा गरेछ. अच्छा तँ अन्दर अन्दर खाने भनेको फुड स्टल होइन, सोने भने सोनेका. अच्छा भाइ साहब धन्यवाद. उधर से अच्छा नहीं करेगा तो आपके पास आएंगे. आप देख लो, मैंने बोला नहीं, मैंने. अच्छा भाइ धन्यवाद. रिचार्ज प्योर इलेक्ट्रिक इन्डियन गाडी होला. अल गेट्स ओभर हियर.
So let's find a place where we can smoke, where we can sit, where we can eat until 10 o'clock. Sob se khana dego. म म्याकडोनल्ड्स खान्छु मेरो अर्डर आयो जस्तो लाग्यो मलाई होइन तिनीहरूले के मगाएको छ क्या त्यो साह्रो सब्जीमा अहिलेसम्म बसिरहेको छ हौ अर्डरै आएको छ नि त्यसलाई मैले खाएर सकिसकेँ सबै अहिलेसम्म त तिनीहरू लाइनमै बसिरहेको छ तिनीहरूको यस्तो रहेछ नि त त्यो टाइम लागेर म्याक्डोनल्ड त्यो त चिसो होइन तातो पनि बनाइदिएको तातो छ यो फ्रेस सबले त प्रायः जस्तो चिसो हुन्छ जस्तो लागेर क्या